नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गत ट्याक्सेसन सब्जेक्टको इन्कम फ्रम बिजनेस च्याप्टरमा छौँ र इन्कम फ्रम बिजनेससँग सम्बन्धित मैले यहाँहरूलाई केही इक्जाम्पलहरू सल्युसन गरिरहेको छु, सल्युसन गरेर देखाइरहेको छु र आजको क्लासमा पनि म यहाँहरूसँग एउटा इन्कम फ्रम बिजनेस क्याल्कुलेसन गर्ने र त्यस्तै ट्याक्सेबल स्टेटमेन्ट क्याल्कुलेसन गर्ने क्वेसन छ र त्यो क्वेसन लिएर उपस्थित भएको छु। र यहाँ दिएको क्वेसन मिस्टर केदार एन्ड मिस्टर शम्भु आर इक्वल पार्टनर इन अ रजिस्टर पार्टनरसिप फर्म हुज फाइनेन्सियल स्टेटमेन्ट फर द प्रिभियस इयर इज एज अन्डर भनेर यहाँ हामीलाई चाहिँ पार्टनरसिप फर्मको इन्फर्मेसन दिएको छ। अनि मैले यो क्वेसन सल्युसनका लागि अलरेडी पहिले नै फर्मेट बनाइसकेको छु। क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम बिजनेस अफ अ पार्टनरसिप फर्म फर द प्रिभियस इयर भनेर। अनि यो क्वेसन हामीलाई एडिसनल इन्फर्मेसन पनि दिएको छ। पहिले हामी के गर्छौँ भने यो एडिसनल इन्फर्मेसनहरूलाई पनि कुन कुन एडिसनल इन्फर्मेसनलाई माथि चाहिँ हामी कन्सिडर गर्नुपर्छ, सल्युसनमा देखाउनुपर्छ भन्ने कुरातर्फ जान्छौँ। सबभन्दा सुरुमा दिएको छ द जोइन्ट लाइफ पोलिसी अफ पार्टनर एमाउन्टेड टु ₹4,50,000 भनेको छ। यस्तो जोइन्ट इन्सुरेन्स प्रिमियम छ, जोइन्ट लाइफ इन्सुरेन्स प्रिमियम हो भने यो चाहिँ डिडक्सन गर्न पाइँदैन, एलआइपी क्लेम गर्न पाइँदैन, यसलाई हामी केही पनि गर्दैनौँ। त्यस्तै कम्पेन्सेसन रिसिभ फ्रम इन्सुरेन्स कम्पनी फर लस अफ स्टक इन ट्रेड एमाउन्टिङ टु ₹40,000 हेज नट बिन रेकर्डेड इन इन्कम साइड भनेको छ। यहाँ इन्कम साइडमा चाहिँ यो इन्सुरेन्स कम्पनीबाट स्टक लस भएर प्राप्त गरेको कम्पेन्सेसन छ अरे, तर त्यो चाहिँ इन्कम साइडमा देखाएको छैन भन्छ। तसर्थ यसलाई हामी इन्कममा समावेश गर्नुपर्छ। स्टाफ स्यालेरी इन्क्लुड्स ₹60,000 पेड टु अ म्यानेजर विदाउट डिडक्टेड ट्याक्स एट सोर्स भन्दैछ। यो 60,000 चाहिँ म्यानेजरलाई तिरिएको स्यालेरी पनि समावेश छ भन्छ। म्यानेजर पनि कुनै पनि अर्गनाइजेसनमा एज अ स्टाफको रूपमा रहन्छ, तसर्थ यो चाहिँ स्यालेरीमा समावेश भयो भन्नु चाहिँ केही अप्ठ्यारो कुरा होइन। यसलाई हामी स्यालेरीमै समावेश हुन दिन्छौँ, यसलाई हामी केही गर्नु पर्दैन। त्यो स्यालेरीमाथि जति दिएको छ त्यो सबैलाई देखाइदिन्छौँ। त्यस्तै 40% अफ इन्ट्रेस्ट अन लोन वाज डिनाइड बाई ट्याक्स अफिस ड्यु टु ल्याक अफ इभिडेन्स भनेको छ। अब 40% इन्ट्रेस्ट अन लोन चाहिँ अब ट्याक्स अफिसले चाहिँ के गर्यो, ल्याक अफ इभिडेन्स प्रमाणका कारणले गर्दा डिनाइड गर्यो। तसर्थ हामी 40%लाई हामी यहाँ देखाउँदैनौँ, भनेको 60% मात्रै बिजनेस रिलेटेड मानिन्छ र 60%लाई मात्रै हामी यहाँ एक्सपेन्सेसको रूपमा देखाउन सकिन्छ। त्यस्तै लिगल चार्ज इन्क्लुड ₹6500 इन्कर फर डिफेन्डिङ द टाइटल अफ द बिजनेस फर्म्स प्रपर्टी भनेको छ। यो डिफेन्डिङ द टाइटल अफ द फर्म प्रपर्टी भनेको बिजनेससँग रिलेटेड एक्सपेन्सेस भयो, तसर्थ यसलाई हामी लिगल चार्जमै समावेश हुन दिन्छौँ। त्यस्तै ओपनिङ डब्लुडिबी अफ ब्लक डी वाज ₹2 लाख भनेर ओपनिङ डब्लुडिबी दिएको छ। ड्युरिङ द इयर नो एडिसन वाज मेड, वान एसेट्स ओरिजिनल्ली कस्टिङ ₹30,000 ह्याभिङ बुक भ्यालु ₹20,000 वाज डिस्पोज अफ ₹10,000 भनेर हामीलाई यो चाहिँ डेप्रिसिएसन, एलाइबल डेप्रिसिएसन र एक्चुअल रिपेयर छ भने एलाइबल रिपेयर क्याल्कुलेसन गर्नको लागि हामीलाई इन्फर्मेसन दिएको छ। टेबलमा भएका आइटमहरू पनि विचार गर्दै हामी अब यहाँ बिजनेससँग रिलेटेड इन्कमहरूलाई लेख्छौँ। सबभन्दा सुरुमा सेल्स दिएको छ, हामी सेल्स रेभिन्यूलाई हामी बिजनेस इन्कम मानिन्छ। सेल्स रेभिन्यू यो दिएको छ 8 लाख। अब सेल्ससँग रिलेटेड अरू केही पनि आइटमहरू छैन होइन, तसर्थ यो हामी 8 लाख देखायौँ। अनि त्यस्तै रिकभरी अफ ब्याड डेट भन्छ, यो पनि बिजनेस इन्कम हुन्छ। रिकभरी अफ ब्याड डेट्स अर ब्याड डेट्स रिकभर यो हाम्रो दिएको छ 50,000। अनि योभन्दा माथिको मैले क्लोजिङ स्टक भन्ने आइटम छोडेँ। यो क्लोजिङ स्टक भने कस्ट अफ ट्रेडिङ स्टक क्याल्कुलेसन गर्दा सो गर्नुपर्छ। अब रिफन्ड अफ इन्कम ट्याक्स रिफन्ड भयो भने त्यो चाहिँ हाम्रो इन्कमको रूपमा देखाइँदैन, किनकि इन्कम ट्याक्ससँग रिलेटेड नै हामी यहाँ इन्कमहरू क्याल्कुलेसन गर्दैछौँ होइन। त्यस्तै इन्ट्रेस्ट अन एसबिएल डिभेन्चर्स भनेको छ। अब एसबिएल डिभेन्चर्स भनेपछि तपाईँको यो चाहिँ डिभेन्चरमा इन्भेस्टमेन्ट गरेर हामीले चाहिँ इन्ट्रेस्ट प्राप्त गरेको भन्ने कुरा हो, यो पार्टनरसिप फर्मले प्राप्त गरेको भन्ने कुरा हो। यो चाहिँ इन्भेस्टमेन्टसँग रिलेटेड भयो।
प्राइज रिसिभ फ्रम ओपन डिस्प्ले कम्पिटिसन भन्छ, त्यो बिजनेस रिलेटेड मानिन्छ। प्राइज रिसिभ्ड फ्रम ओपन डिस्प्ले कम्पिटिसन कति 51,000 दिएको छ। त्यस्तै रेन्ट फ्रम स्टाफ क्वार्टर भनेको छ। अब रेन्ट फ्रम स्टाफ क्वार्टर पनि बिजनेस रिलेटेड नै हुन्छ। रेन्ट फ्रम स्टाफ क्वार्टर 84,000 छ, यसलाई पनि हामी इन्कममा राख्छौँ। अब नेट लस छ, यहाँ नेट लसलाई हामी देखाउँदैनौँ हैन। अब एडिसनल इन्फर्मेसनमा भएको अघिको इन्कमलाई पनि देखाउनुपर्छ, जस्तो कम्पेन्सेसन रिसिभ थियो, compensation received for loss of stock in trade। यसरी कमिसन प्राप्त भएको चाहिँ 40,000 छ, त्यो 40,000 लाई पनि हामी समावेश गर्छौं। अनि अरु पनि केही इन्कम छ भने त्यसलाई देखाउनु पर्ने हो, तर हामीसँग चाहिँ इन्कमहरु छैन हैन अरु। भनेपछि यति इन्कम चाहिँ हाम्रो बिजनेससँग रिलेटेड भएको हुनाले यसलाई हामी टोटल गर्छौं, अनि टोटल गरेर यहाँ ग्रस इन्कम भनेर देखाउँछौं। ग्रस इन्कम फ्रम बिजनेस 9 लाख, 10 लाख, 25,000, 10 लाख 25,000 हुन्छ। अनि सँगसँगै अब हामी एक्सपेन्सेस तिर छौं, एक्सपेन्सेस तिर जान्छौं। लेस जनरल डिडक्सनहरु, लायबल फर डिडक्सन। अब डिडक्सनमा भएका आइटमहरुलाई यहाँ देखाउँछौं, जस्तो कस्ट अफ ट्रेडिङ स्टक हामी निकाल्नु पर्ने हुन्छ वर्किङ नोटमा हैन। कस्ट अफ ट्रेडिङ स्टक यो वर्किङ नोटबाट यहाँ देखाउँछौं। त्यो बाहेक अरु पनि केही आइटम छन् भने तिनीहरुलाई राख्दै जाउँ र पछि चाहिँ हामी यो कस्ट अफ ट्रेडिङ स्टक वर्किङ नोटबाट क्याल्कुलेसन गरेर यहाँ सब्स्टिट्युट गरौँला। जस्तो स्टाफ स्यालेरी भनेको छ, स्टाफ स्यालेरीज इन्क्लुडिङ सैलरी अफ मैनेजर। सैलरी अफ मैनेजर इन्क्लुड गरेको सैलरी भने 2,10,000 छ, त्यसलाई हामी देखाउँछौं। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको लिमिटको आधारमा हो, त्यो पछि देखाउनु पर्छ। त्यस्तै अफिस रेन्ट 10,200 छ। इन्ट्रेस्ट अन क्यापिटल भन्ने बित्तिकै क्यापिटल नेचरको भइहाल्यो, यसलाई हामी यहाँ देखाउँदैनौं हैन। र इन्ट्रेस्ट अन लोन छ, यसलाई भने हामी देखाउँछौं। इन्ट्रेस्ट अन लोन भनेर हामीलाई 45,000 गिवन छ, तर यहाँ हामीलाई 4th नम्बरको एडिसनल इन्फर्मेसनले के भन्दैछ भने 40% अफ द इन्ट्रेस्ट अन लोन वाज डिनाइड बाइ ट्याक्स अफिस भनेको छ। 40% चाहिँ अब अस्वीकृत छ, 60% लाई मात्रै हामी यहाँ देखाउँछौं। अब यो 45,000 को 60% गर्नु पर्यो, 27,000 आउँदो रहेछ। 27,000 लाई यहाँ देखाउँछौं। अनि त्यस्तै डेप्रिसिएसन छ, डेप्रिसिएसनलाई पनि हामी वर्किङ नोटबाट एलायबल निकालेर देखाउँछौं। तसर्थ मैले यहाँनिर एलायबल डेप्रिसिएसन भनेर लेखिदिएँ, जो भने ब्लक डी को कुरा हो। यो वर्किङ नोटबाट
अनि त्यस्तै एडभर्टाइजिङ छ, त्यसलाई देखाउँछौँ हामी। एडभर्टाइजिङ एक्सपेन्सेस भनेर 30,000। अनि त्यस्तै बोनस टु स्टाफ, बोनस टु स्टाफ यो पनि बिजनेस रिलेटेड एक्सपेन्सेस भयो। लाइफ इन्सुरेन्स प्रिमियम जोइन भनेको छ, यसलाई हामी केही गर्न सक्दैनौँ हैन। अनि न्युजपेपर्स एन्ड पिरियोडिकल, न्युजपेपर एन्ड पिरियोडिकल भनेर 8,000 गिभन छ, यो 8,000 देखाउँछ हामी। न्युजपेपर एन्ड पिरियोडिकल पछि हाम्रो लिगल चार्ज छ, लिगल चार्जेस भनेर हामीलाई 16,500 दिएको छ। सरी, एडिसनल इन्फर्मेसनमा यहाँनिर 6,500 यो चाहिँ इन्कर फर डिफेन्डिङ द टाइटल अफ बिजनेस के अरे फर्म्स प्रपर्टी भनेको छ। यो यहाँ हामी समावेश गर्न पाइन्छ हैन। 6,500 यसमा इन्कर गरिएको इन्क्लुड छ भने राम्रै भयो। जति दिएको छ पुरै हामी यहाँबाट डिडक्सन गर्न पाउँछौँ, 16,500 है। अनि यो बाहेक अरू पनि केही एक्सपेन्सेसहरू यहाँ छुटेका छन् भने त्यसलाई हामी समावेश गर्नुपर्छ। अब हामीले छोडेका आइटमहरू भनेको एउटा डेप्रिसिएसन छ, अनि अर्को रिसर्च एन्ड डेभलपमेन्ट कस्ट छ, अर्को कस्ट अफ ट्रेडिङ स्टक छ। यति आइटमहरूलाई हामी वर्किङ नोटमा क्याल्कुलेसन गरेर देखाउँछौँ। वर्किङ नोट फर्स्टमा हामी क्याल्कुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक निकाल्छौँ। कस्ट अफ ट्रेडिङ स्टक निकाल्नका लागि हामी क्वेसनमा ओपनिङ स्टक छ भने ओपनिङ स्टकलाई राख्छौँ। क्वेसनमा ओपनिङ स्टक छ दिएको 50,000 छ। अनि त्यस्तै हामी यसमा एड गर्नुपर्छ पर्चेजहरूलाई। पर्चेज हामीलाई 2,35,000 गिभन छ। अनि त्यस्तै अरू पनि डाइरेक्ट एक्सपेन्सेसहरू केही छन् भने त्यसलाई समावेश गर्नुपर्छ। यो क्वेसनमा हामीसँग डाइरेक्ट एक्सपेन्सेसहरू त्यस्तो एक्स्ट्रा केही पनि छैन। अब यो फिगरबाट हामी लेस गर्नुपर्छ क्लोजिङ स्टकलाई। क्लोजिङ स्टक हामीलाई 65,000 गिभन छ। अब यसैलाई हामी एडलेस गरेर जति हुन्छ, अब यो चाहिँ कस्ट अफ ट्रेडिङ स्टक हुन्छ, यसलाई यो 50,000 त्यसमा 2,35,000 एड गर्ने र 65,000 लेस गर्नु हो। यहाँबाट 15 गर्दा हुँदा 2,20,000 आउँछ। यो हाम्रो कस्ट अफ ट्रेडिङ स्टक भयो। वर्किङ नोट 1 सल्युसन गऱ्यौँ। त्यस्तै हामी वर्किङ नोट 2 मा, वर्किङ नोट 2 मा हामीले क्याल्कुलेसन अफ एलाइबल डेप्रिसिएसन, क्याल्कुलेसन अफ एलाइबल डेप्रिसिएसन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र अब एलाइबल डेप्रिसिएसन क्याल्कुलेसन गर्दा क्वेसनमा हामीलाई एउटा मात्रै ब्लक दिएको छ, ब्लक डी को लागि। तसर्थ हामी यहाँ ओपनिङ डब्लुडिबी मैले फर्मेट विदाउट फर्मेटै लेखेँ। ओपनिङ डब्लुडिबी भनेर डी ब्लकको लागि भनेर 2 लाख गिभन छ। त्यस्तै ड्युरिङ द इयर नो एडिसन वाज मेड भन्छ, कुनै पनि एडिसन छैन भन्नुको अर्थ। तर पनि हामी यहाँ एड एडिसन ड्युरिङ द इयर भनेर लेख्छौँ। ड्युरिङ द इयर त लेख्छौँ तर केही पनि छैन, नील। यो टोटल रिजल्ट हाम्रो 2 लाख नै हुन्छ। यसबाट हामी लेस गर्छौँ डिस्पोजल भ्यालुलाई। डिस्पोजल भ्यालुको बारेमा हेरौँ। 1 एसेट्स ओरिजिनल्ली कस्टिङ ₹30,000, ओरिजिनल्ली 30,000 मा पर्चेज गरिएको हो हैन, ओरिजिनल कस्ट। अनि ह्याभिङ बुक भ्यालु ₹20,000 र त्यसको बुक भ्यालु 20,000 छ। वाज डिस्पोज अफ एट ₹10,000
10,000 रुपियाँ चाहिँ के गरियो त भन्दा 10,000 मा मात्रै बिक्री गरियो। हामीले यहाँ डिस्पोजल भ्यालुलाई लेख्नुपर्ने हो, तसर्थ त्यही 10,000 लाई नै लेस गर्छौँ। तर अब हाम्रो यो आएको 1,90,000 छ। यो 1,90,000 भनेको डेप्रिसिएसन बेसिस हुन्छ, डेप्रिसिएसन बेसिस फर द इयर हुन्छ र हामी यही डेप्रिसिएसन बेसिसको आधारमा एलाइबल डेप्रिसिएसन निकाल्छौँ। अब एलाइबल डेप्रिसिएसन भनेपछि हाम्रो यो डी ब्लकको 15% अफ हामी यसैको गर्छौँ। 1,90,000 को 15% 28,500 लाई हामी एलाइबल डेप्रिसिएसनको रूपमा देखाउनुपर्छ। अब यो वर्किङ नोटमा क्याल्कुलेसन गरेर आएको फिगरहरूलाई हामी अर्को साइडमा देखाउँछौँ। अब रिसर्च एन्ड डेभलपमेन्टको कस्टको लागि चाहिँ वर्किङ नोट बनाउनु पर्ने, तर रिसर्च एन्ड डेभलपमेन्ट कस्टको वर्किङ नोटका लागि हामीलाई एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कम चाहिन्छ। त्यो हामी अझै क्याल्कुलेसन गरिसकेका छैनौँ, तसर्थ हामी पहिले यसलाई मात्रै फेयर सल्युसनमा देखाउँछौँ। भर्खर प्राप्त भएको जुन वर्किङ नोट 1 बाट कस्ट अफ ट्रेडिङ स्टक थियो यो 2,20,000। त्यस्तै एलाइबल डेप्रिसिएसन भनेर ब्लक डी को वर्किङ नोट 2 बाट हामी चाहिँ यहाँ 28,500 राख्यौँ। अब यो सकिसकेपछि हामीसँग अब यहाँ डिडक्सन गर्नुपर्ने अरू आइटमहरू केही पनि छैन। एउटा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हो। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको हामी एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कम क्याल्कुलेसन गरेपछि मात्रै निकाल्न सकिने हुनाले यसलाई हामी पहिले टोटल गरेर यहाँबाट लेस गरिदिन्छौँ र यो आएको रिजल्ट भने एसेसेबल इन्कम फ्रम बिजनेस बिफोर डिडक्टिङ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर लेख्नु पर्यो। यो हामी यो सबलाई टोटल गर्छौँ। यो टोटल गर्दा हाम्रो टोटल रिजल्ट भने चाहिँ 5,65,200 हुन्छ र यो माथिबाट लेस गरिदिन्छौँ माइनस 10,25,000। यसबाट लेस गर्दा 4,59,800 आउँछ। अब यो हामी यहाँनिर अब यदि अनरिकभर लसहरू केही छ भने अनरिकभर लसहरूलाई हामी यहाँबाट लेस गर्छौँ। अनरिकभर बिजनेस लस केही छ भने यहाँबाट घटाउनु पर्ने हो, तर अहिलेको क्वेसनमा अनरिकभर बिजनेस लस त्यस्तो केही पनि छैन हैन, यहाँ दिएको हुन्छ, अहिले दिएको छैन। यो आएको रिजल्ट भने एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कम आउँछ। यो भने 4,59,800 आयो। अनि यसमा पनि हामी लेस गर्छौँ एलाइबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। अब मैले यसको अलग्गै वर्किङ नोट बनाउन थालिनँ, यही सल्युसनमै एट्याच गरिदिन्छु। हामी एलाइबल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट क्याल्कुलेसन गर्दा 50% अफ एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कमको गर्नुपर्छ। एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कम यो दिएको 4,59,800 को 50% गर्नु पर्यो। यसो गर्दा 2,29,900 आउँछ। अनि क्वेसनमा कतै एक्चुअल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दिएको होला र यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट क्वेसनमा 4 लाख गिभन छ। यो हामी दुईटा कम्पेयर गर्छौँ, विच एभर इज लोअर, जो सानो हुन्छ त्यसलाई चाहिँ हामी यहाँबाट डिडक्सन गर्छौँ। यो दुईटा मध्ये सानो भनेको 2,29,900 हुन्छ। अब क्वेसनमा हामीलाई रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पनि दिएको छैन, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हामी राख्यौँ, पोल्युसन कन्ट्रोल कस्ट दिएको छैन, तसर्थ हामी यसलाई माथिबाट लेस गर्छौँ र लेस गरेर तल हाम्रो एसेसेबल नेट एसेसेबल इन्कम आउँछ। नेट एसेसेबल
नेट एसेसेबल इन्कम फ्रम बिजनेस हामीले प्राप्त गर्छौँ यहाँ यसरी हैन। यो माथिबाट लेस गर्नु पर्यो। यो माथिबाट लेस गर्दा यसैको 50% हामी यहाँ डिडक्सन गरेका हौँ भने यो पनि 2,29,900 आउँछ। अब सँगसँगै हामी ट्याक्सेबल स्टेटमेन्ट सेकेन्ड रिक्वायरमेन्टमा ट्याक्सेबल स्टेटमेन्ट पनि सोधेको छ। क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम। अब ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा त हामीलाई यहाँ दिएको इन्फर्मेसनहरु जस्तो एलआईपी क्लेम गर्न पाइदैन किनकि यो कम्बाइनमा छ हैन पार्टनर्सहरुको तसर्थ त्यसलाई क्लेम गर्न पाइदैन हैन। त्यो कुरालाई विचार गर्नुपर्छ। अब यहाँ हामीलाई दिएको इन्फर्मेसन अनुसार हामीले क्रेडिट साइडको इन्ट्रेस्ट ओन हिमालय बैंक लिमिटेडको डिबेन्चर दिएको छ क्यारे। यसलाई हामी यहाँ समावेश गरेका छैनौं हैन। एउटा त्यसलाई देखाउँछौं इन्ट्रेस्ट अन एचबीएल डिबेन्चर। अब यो एचबीएल डिबेन्चरको इन्ट्रेस्टमा नेट र आफ्टर टीडीएसहरु केही पनि दिएको छैन भन्नुको अर्थ यो ग्रस अमाउन्टै बुझ्छौं हामी। यहाँनिर हामी 8000 लाई देखायौं। अरु यहाँ इन्भेस्टमेन्ट इन्कमहरु क्वेशनमा केही पनि छैन। त्यस्तै यससँग रिलेटेड इन्ट्रेस्ट कलेक्सनहरु केही पनि छैन हैन। तसर्थ यो फिगर नै हाम्रो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हुन्छ 8000। अनि यसमा नेट एसेसेबल इन्कम फ्रम बिजनेसलाई देखाउनु पर्छ। अघि हामी एसेसेबल इन्कम फ्रम बिजनेस भनेर 229,900 निकालेका थियौं। अनि पार्टनरशिप फर्मको लागि चाहिँ इन्कमका हेडिङहरु यति नै हुन् र यसलाई हामी टोटल गर्छौं। यो हाम्रो टोटल एसेसेबल इन्कम आउँछ। टोटल इन्कम भनेको चाहिँ 2,37,900 आउँछ। अब यसबाट लेस गर्नुपर्ने एलाइबल फर डिडक्सन भनेर अब एलाइबल फर डिडक्सन भनेर हामी रिटायरमेन्ट कन्ट्रिब्युसनहरु डोनेसनहरु कमन डिडक्सनहरु घटाउनु पर्छ। अब यहाँ क्वेशनमा डोनेसन कसैलाई दिएको कुरा अनि रिटायरमेन्ट कन्ट्रिब्युसनको कुरा केही पनि छैन। तसर्थ हामी रिटायरमेन्ट कन्ट्रिब्युसन आरसी पनि नील र डोनेसन पनि छैन तसर्थ यो पनि नील नै देखाउँछौं। त्यस्तै लेस गर्छौं अदर एक्जाम्पसन्सहरु। अदर एक्जाम्पसन्समा पनि तपाईको एउटा एलआईपी छ तर जोइन्ट एलआईपी भएको हुनाले त्यसलाई पनि हामी यहाँ डिडक्सन गर्दैनौं हैन। अरु त्यस्तो एलआईपीहरु के अरु हाम्रो एक्जाम्पसनहरु केही पनि छैन। तसर्थ हाम्रो रिजल्ट भनेको हाम्रो ट्याक्सेबल इन्कम भनेको यति नै आउँछ। ट्याक्सेबल इन्कम भनेको 2,37,900 आउँछ। यसरी हामी आजको क्लासमा एसेसेबल इन्कमसँग सम्बन्धित र स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम बनाउन भनेको थियो त्यो क्वेशन हामी उठायौं र यसरी हामी कम्प्लिट सल्युसन पनि गर्यौं। अब यस्तो क्वेशनमा हामीलाई ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्न भनेको भए पनि हामी पार्टनरशिप फर्मको कुरा छ र पार्टनरशिप फर्मको ट्याक्स लायबिलिटी निकाल्नु पर्दा हामी डाइरेक्ट 25% नै चार्ज गर्दिन्छौं। त्यसरी हामी ट्याक्स लायबिलिटी निकाल्छौं हैन। तर यो क्वेशनले सोधेको पनि छैन। हुन्छ त यहाँहरुलाई धेरै धेरै धन्यवाद भन्दै आजको क्लासबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।